हाई एभ्रिवान, माइक्रोसफ्ट एक्सेलको भिडियो सिरिजमा तपाईलाई स्वागत छ। आजबाट हामी माइक्रोसफ्ट एक्सेल 2016 को सम्पूर्ण कोर्सहरू बेसिक, इन्टरमिडिएट हुँदै एडभान्स लेभलसम्म यहाँ स्टडी गर्नेछौँ। माइक्रोसफ्ट एक्सेल एउटा पावरफुल प्रोग्राम हो जसले डेटा एनालाइसिस र डकुमेन्टेसनको काम गर्ने गर्छ। एउटा स्प्रेडसिट हो जसले कोलम रहरूको संयोजनमा क्याल्कुलेसन गरेर रिजल्ट दिने काम गर्छ। माइक्रोसफ्ट एक्सेल छुट्टै इन्स्टल गर्नु पर्दैन कम्प्युटरमा। यदि तपाईले माइक्रोसफ्ट अफिसको प्याकेजलाई इन्स्टल गर्नुभएको छ भने त्यसमा वर्ड, एक्सेल, पावर पोइन्ट र एक्सिस जस्ता प्रोग्रामहरू इन्स्टल हुन्छ। माइक्रोसफ्ट एक्सेललाई स्टार्ट गर्नको लागि स्टार्ट बटनमा जानुहोस्। क्याटेगोरिज भ्यूमा देख्न सक्नुहुन्छ एपहरू। यसबाट ई को क्याटेगोरीमा गएर एक्सेल 2016 मा क्लिक गर्नुभयो भने पनि एक्सेल खुल्छ। त्यसैगरी विन्डोज 10 छ भने यो सर्च बटनमा गएर EXCEL एक्सेल लेख्नुहोस् र यो एपलाई ओपन गर्नुहोस्। त्यस्तै यदि तपाई विन्डोज +R प्रेस गर्नुहुन्छ भने रन कमान्ड खुल्छ र यहाँ गएर EXCEL टाइप गरेर इन्टर गर्नुभयो भने पनि एक्सेल खुल्छ। यो एक्सेलको फर्स्ट लेआउट हो र यसमा माथिपट्टि तपाई देख्न सक्नुहुन्छ बिजनेस, पर्सनल, प्लानर एन्ड ट्र्याकर्स, लिस्ट, बजेट यो टेम्प्लेटहरू हुन्। यदि तपाई क्विकली काम गर्न चाहनुहुन्छ भने यहाँ मध्येबाट कुनै सेलेक्ट गरेर तपाई काम गर्न सक्नुहुन्छ। तर यदि तपाई नयाँ एक्सेल आफ्नै एक्सेल बुक सुरु गर्न चाहनुहुन्छ भने चाहिँ ब्ल्याङ्क एक्सेल वर्कबुकमा गएर क्लिक गर्नुपर्ने हुन्छ। र यो चाहिँ एक्सेलको फर्स्ट लेआउट हो र फर्स्टमा साना साना कोठाहरू देख्न सक्नुहुन्छ र यहाँनेर 1 2 3 4 5 हुँदै यो लाइनहरू छ। यिनीहरूलाई हामी र भन्ने गर्छौँ। र पहिला चाहिँ यसको लिमिटेसन हुन्थ्यो 2007 सम्म चाहिँ। तर 2010 देखि यतापट्टि एक्सेलको सेलहरूमा लिमिटेसन छैन। तपाई जति तल जानुहुन्छ त्यति यो बढ्दै जान्छ। तपाईको मेमोरी, कम्प्युटरको मेमोरीमा डिपेन्ड हुन्छ। र माथिपट्टि यो साइडमा ABC देख्न सक्नुहुन्छ। यो चाहिँ कोलम हो र कोलम इन्टरसेक्ट भएको ठाउँमा, इन्टरसेक्सनमा चाहिँ एउटा कोठा भन्छ जसलाई हामी सेल भन्छौँ र यो चाहिँ सेल हो। तपाईले यदि कुनै पनि सेलमा क्लिक गर्नुभयो भने माथिपट्टि तपाईले नाम दिन्छ कोलम B र 3 इन्टरसेक्ट भएको ठाउँलाई B3 भनिन्छ र यो चाहिँ सेलको आइडेन्टिफिकेसन हो। यो चाहिँ सेलको नेम हो। अब तपाई यहाँबाट कुनै पनि सेलमा पुग्न चाहनुहुन्छ भने तपाई एउटा नाम हाल्न सक्नुहुन्छ। जस्तै यदि म A1000 मा जानुपर्ने छ भने म A टाइप गर्छु र यहाँ 1000 लेखे भने मलाई एक्सेलले A1000 मा पुर्याइदिन्छ। फेरि म A1 मा आउनु पर्यो भने A1 इन्टर। सो यतापट्टि चाहिँ तपाई यहाँनिर एउटा बार देख्न सक्नुहुन्छ। तपाई यो बारलाई यहाँबाट मुभ गर्न सक्नुहुन्छ। मुभ गर्दै जानुभयो भने यहाँसम्म A देखि Z सम्म देख्नुहुन्छ र यहाँदेखि फेरि AA, AB, AC हुँदै यो अगाडि बढ्छ र यसलाई तपाई यहाँबाट लेफ्ट क्लिक ड्र्याग गरेर फेरि पहिलाको ठाउँमा आउन सक्नुहुन्छ। र यता तलपट्टि देख्नुहुन्छ तपाई जुम। यो प्लसमा तपाईले लेफ्ट क्लिक गर्दै जानुभयो भने सेलहरूको लेआउट ठुलो हुँदै जान्छ तर एक्चुअल सेल चाहिँ ठुलो हुँदैन। र माइनस गर्दै जानुभयो भने सेलको साइज गर्दै जान्छ, जुम गर्दै जान्छ। इनफ्याक्ट माथिपट्टि तपाई देख्न सक्नुहुन्छ यो चाहिँ एउटा सिट हो। सिट भनेको पेपर। एक्सेलको यो फर्स्ट सिट हो र तपाई यदि अर्को सिट ल्याउन चाहनुहुन्छ भने प्लस बटनमा जानुभयो भने न्यू सिट भन्ने छ, यहाँ क्लिक गर्नुभयो सिट 2 आउँछ। यो चाहिँ मानौँ पुस्तकमा पेज पल्टाए जस्तै हो एक्सेलको सिट। र यो सम्पूर्ण सिटहरूको कलेक्सन जुन छ यसलाई चाहिँ हामी वर्कबुक भन्छौँ। अहिले मैले यसलाई सेभ नगरेको भएर वर्कबुक 1 दिएको छ। म यसलाई पछि आफ्नो नाम रिनेम गर्न सक्छु। सम्पूर्ण एक्सेल चाहिँ वर्कबुक हो र यहाँ तलपट्टि चाहिँ सिट। यो सिटलाई तपाईँ आवश्यकता अनुसार राइट क्लिक गरेर रिनेम गर्न सक्नुहुन्छ। जस्तै म यसलाई जन राख्न सक्छु, इन्टर। त्यस्तै तपाईँ यसलाई रिनेम गरेर फेब अथवा तपाईलाई जे मिनिङफुल लाग्छ त्यो अनुसारले तपाईँ यो सिटलाई रिनेम गर्दै अनलिमिटेड सिट एड गर्दै जान सक्नुहुन्छ। र यदि यो सिटलाई तपाईँ यदि एक्सेल ओपन गर्दै निश्चित सिट आओस् भन्ने लाग्छ भने त्यसको लागि
त्यसको लागि फाइलमा जानुहोस्, त्यसपछि अप्सनमा आउनुहोस् र अप्सनभित्रको when creating new वर्कबुकमा आएर इन्क्लुड दिस मेनी सिट भन्नेमा गएर अहिले 1 छ, यसमा यदि तपाईँले 12 हालेर ओके गर्नुभयो भने अब तपाईँको एक्सेल खोल्दाखेरि 12 सिटमा आउँछ। तर म यसलाई डिफल्ट 1 मा लगाएर ओके गर्छु। सो मेरो एक्सेल जब म ओपन गर्छु तब 1 सिट मात्रै अभाइलेबल हुन्छ। र यदि मेरो आवश्यकता अनुसार मलाई सिट एड गर्नु पर्यो, पेपर एड गर्नु पर्यो भने म प्लस आइकनमा गएर क्लिक गरेर अर्को सिटलाई एड गर्न सक्छु। यो इन्ट्रोडक्सनको क्लास भएकोले म तपाईँलाई सरसर एक्सेलको लेआउटको जानकारी दिन्छु। यो माथिपट्टि तपाईँ देख्न सक्नुहुन्छ फाइल, होम, इन्सर्ट, पेज लेआउट, यिनीहरूलाई हामी ट्याब भन्ने गर्छौँ। यो ट्याब हो र ट्याबभित्र चाहिँ तपाईँ देख्न सक्नुहुन्छ क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर, यिनीहरूलाई चाहिँ ग्रुप भनिन्छ। अब माथिपट्टि तपाईँ देख्नुहुन्छ यो बटनहरू क्विक एक्सेस बटन हो। तपाईँले कुनै पनि कामलाई क्विकली एक्सेस गर्नको लागि यो बटन राखिएको छ, यसलाई क्विक एक्सेस बटन भनिन्छ। क्विक एक्सेस बटन तपाईँ आवश्यकता अनुसार कस्टमाइज अर्थात् आफ्नै इच्छा अनुसारलाई के राख्ने के नराख्ने भनेर चेन्ज गर्न सक्नुहुन्छ। क्विक एक्सेस बटनको यो पोइन्टमा जानुहोस्, मोर कमान्डमा गइसकेपछि क्विक एक्सेस टुल बारको चुज कमान्ड फ्रममा पपुलर सेलेक्ट भएको छ। यी हुन् पपुलर एक्सेलमा युज हुने कमान्डहरू। यहाँ मध्येको कुनै पनि एउटा कमान्डलाई तपाईँ आफ्नो क्विक एक्सेसमा एड गर्न सक्नुहुन्छ। म यदि सम बढी गर्छु, प्लस बढी गर्छु भने म यहाँको सम अप्सनमा चेक लगाएर एडमा गएर क्लिक गरेर यसलाई एड गर्न सक्छु। तपाईँ यहाँ मध्येको कुनै पनि टुलमा डबल क्लिक गर्नुभयो भने यो एड हुन्छ र यसलाई ओके गरिदिनुहोस्। यो क्विक एक्सेसमा गएर एड हुन्छ। यदि यसलाई हटाउनु पर्यो भने फेरि तपाईँ यो आइकनमा क्लिक गरेर मोर कमान्डमा जानुहोस्। त्यस पछाडि जसलाई हटाउने हो त्यसलाई यहाँबाट सेलेक्ट गरेर रिमुभ गरिदिनुहोस्। अर तपाईँ त्यसलाई रिसेट पनि गर्न सक्नुहुन्छ। यसरी तपाईँ पपुलर कमान्डबाट कुनै पनि कमान्ड एड गर्न सक्नुहुन्छ र अल कमान्डमा गएपछि तपाईँले सम्पूर्ण कमान्डहरू यहाँ पाउनुहुन्छ। त्यसमध्ये कुनै पनि एउटालाई आफ्नो आवश्यकता अनुसार कुनै पनि एउटा सेलेक्ट गर्नुहोस्, एड गर्नुहोस् र ओके गर्नुहोस्, त्यो यहाँनिर एड हुन्छ। सो यसरी तपाईँ कमान्डहरूलाई के गर्न सक्नुहुन्छ, एड अथवा रिमुभ गर्न सक्नुहुन्छ। म मोर कमान्डमा गएर मैले एड गरेको कमान्डलाई रिमुभ गर्छु। अब यहाँ एउटा इम्पोर्टेन्ट टुल छ कस्टमाइज रिबन। रिबन भनेको यो भागलाई कस्टमाइज गर्ने। तपाईँ यदि रिबनमा भएका कुनै पनि अप्सन राख्न अथवा हटाउन चाहनुहुन्छ भने तपाईँ यहाँ कस्टमाइज रिबनमा गएर यहाँ सम्पूर्ण ट्याबहरू देखा पर्छ। यो ट्याबको यदि तपाईँलाई आफ्नो एक्सेलबाट होम भन्ने ट्याब हटाउनु पर्यो भने होमको चेकलाई अनचेक लगाइदिनुहोस्, ओके गर्नुहोस्। हाम्रो एक्सेल सिटबाट होम भन्ने ट्याब हट्यो। फेरि यदि हट्यो भने फिर्ता ल्याउनको लागि मोर कमान्डमा गएर कस्टमाइज रिबनमा गएर होममा चेक लगाएर ओके गरेपछि फेरि होम भन्ने ट्याब आउँछ। त्यसै गरी कुनै पनि कामलाई क्विकली गर्नको लागि फ्रिक्वेन्टली युज हुने कमान्डलाई लिएर एउटा आफ्नै ट्याब पनि क्रिएट गर्न सक्नुहुन्छ। आफ्नै ट्याब क्रिएट गर्नको लागि कस्टमाइज रिबनमा जानुहोस् र यहाँनिर न्यू ट्याबमा क्लिक गर्नुहोस्। न्यू ट्याबमा गएर यो ट्याबलाई सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् र रिनेम भन्ने अप्सनमा क्लिक गर्नुहोस् र यो डिस्प्ले नेम के राख्ने भन्दैछ, म मेरो ट्याबको डिस्प्ले नेम एलएक्स राख्छु। ओके, सो एलएक्स ट्याब क्रिएट भयो र एलएक्स ट्याबभित्र तपाईँ आफ्नै वर्क ग्रुप बनाउन सक्नुहुन्छ। र फर्स्ट वर्क ग्रुपमा म रिनेम गरेर एउटा पर्टिकुलर आइकन दिन्छु। म यसको स्माइली राख्छु र ग्रुपको नाम लेख्छु एडिट, एडिट एडिट। ओके, सो एडिट ग्रुपभित्र म के राख्ने भनेर मलाई कमान्ड दिएको छ। म यसको अल कमान्डमा गएर मलाई चाहिने आवश्यक कमान्डहरू एड गर्छु। अटो फर्मेट कमान्ड एड गर्छु,
अटोसम कमान्ड एड गर्छु, त्यस्तै बोल्ट, बोर्डर, चार्ट। यसरी तपाईलाई आवश्यक पर्ने कमान्ड एड गरिसकेपछि यसलाई ओके गर्नुहोस्। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ एउटा एलेक्स भन्ने ट्याब क्रिएट भएको छ र यो ट्याबभित्र मैले एउटा एडिट भन्ने ग्रुप बनाएको छु र मेरो एडिट भन्ने ग्रुपमा मलाई आवश्यक पर्ने टुलहरू एड गरेको छु। यसरी नै म एलेक्सभित्र जति पनि ग्रुपहरू एड गर्न सक्छु। ओके, सो यदि तपाईले एड गरेको अथवा बनाएको कुनै पनि कुरा हटाउनु पर्यो भने तपाईँ रिसेट अलमा क्लिक गर्नुहोस्, रिसेट अलमा जानुहोस्, यस गरिदिनुहोस्। सो सब पहिलाको अवस्थामा रिसेट भयो। नेक्स्ट भिडियोमा हामी कसरी एडिट गर्ने, कसरी फर्म्याटिङ गर्ने र कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा हेर्नेछौँ। थ्याङ्क यू फर वाचिङ। सी यू अन द नेक्स्ट भिडियो।